नमस्कार यार, सम्पूर्णलाई स्वागत छ इन्भेस्ट अल्वे च्यानलमा। र सदा चाहिँ हामी फेरि पनि उपस्थित भइसकेका छौँ यहाँहरू समक्ष नेप्सेको अपडेट लिएर। र नेप्सेको अपडेट सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई म के भन्छु भने, यो भिडियो भनेको नितान्त एजुकेसनल पर्पजको लागि मात्रै हो र यो भिडियोको आधारमा तपाईँले सेयरको खरिद नगरिदिनुहोला। आफू पनि सिक्ने र अरूलाई पनि सिकाउने हिसाबले तयार गरेको भिडियो हो। आफैले अध्ययन अनुसन्धान गरेर मात्रै लगानी लगाउनुहोला भन्दै म तपाईँहरूलाई नेप्सेको चाडतर्फ लैजान चाहन्छु। नेप्सेको चाड खुलिसकेको छ, यहाँहरूको स्क्रिनमा देख्न सक्नुहुन्छ। र हामी नेप्सेको कुरा गर्छौँ। नेप्सेमा आज अक्टोबर 5, 2021 ग्रिन क्यान्डल फर्मेसन भएको छ र हिजो अक्टोबर 4 यो स्पाइनिङ टप बनेको थियो र रिभर्सल चाहिँ क्यान्डल बनेको थियो र आज त्यो रिभर्सल क्यान्डललाई यसले भ्यालिड दिएको गरेको छ आजको क्यान्डलले। र यसलाई ओभरअलमा हामीले त्यो तिनवटा क्यान्डललाई कुरा गर्ने हो भने मर्निङ स्टार क्यान्डल फर्मेसन भएको छ, यो पनि एउटा रिभर्सल प्याटर्न हो र यसले चाहिँ मार्केट चाहिँ रिभर्सलको सङ्केत दिन्छ र धेरै माथिसम्म चाहिँ बजार बढेर जान सक्छ भनेर चाहिँ अनुमान लगाउन सकिन्छ। र एउटा महत्त्वपूर्ण लेभलमा आइपुगेको छ नेप्से र यसले चाहिँ 200 दिनको इएमएको आसपासमा आइपुगेको छ र यदि भोलि पनि बजार बढेर यो 200 दिनको मुभिङ एभरेजभन्दा माथि नै बस्छ भने बजार चाहिँ यो एउटा मर्निङ स्टार प्याटर्नलाई चाहिँ भ्यालिड गर्न सक्छ। र यदि 200 दिनको मुभिङ एभरेजभन्दा माथि नै सस्टेन भएर बस्छ भने यो हाम्रो यो डिप करेक्सन पनि सकिएको भनेर चाहिँ हामीले अनुमान लगाउन सकिन्छ। र अहिले बजार चाहिँ एउटा चाहिँ करेक्सन, एउटा लामो करेक्सन पछि चाहिँ केही मात्रामा रोकिएको छ, एउटा सकारात्मक चाहिँ देखिएको छ। र हामी भोल्युमको कुरा गर्छौँ, भोल्युम आज एभरेज भोल्युमभन्दा पनि कम आएको देख्न सक्छौँ। र यसरी बजार चाहिँ एकदम डिप करेक्सन सकिने लाग्दा अथवा चाहिँ एउटा केही रिभर्सल क्यान्डल दिँदाखेरि भोल्युम कमै आउनु स्वाभाविक नै हो। र यदि भोलि पनि बजार बढेर जान्छ अथवा नेक्स्ट आगामी दिनहरूमा बजार बढ्दै जान्छ भने भोल्युम एनालाइसिस गर्दाखेरि भोल्युम पनि बढ्दै गएको खण्डमा चाहिँ नेप्से धेरै माथिसम्म चाहिँ पुग्छ भनेर हामीले अनुमान लगाउन सकिन्छ। र त्यसै गरी हामी आरएसएको कुरा गर्छौँ। आरएसएको कुरा गर्दाखेरि हामीले आरएसएमा पनि एउटा पुल ब्याक दिएर माथि बढ्दो क्रममा रहेको छ, बजारमा चाहिँ एउटा पोजिटिभ सङ्केत देखिन्छ। आरएसए आज 34.96 रोकिएको छ। र हामी म्याकडीको कुरा गर्छौँ। म्याकडी लाइनको कुरा गर्नुपर्दाखेरि म्याकडीमा पनि म्याकडी लाइनहरू घट्ने क्रम रोकिसकेको छ र यो चाहिँ म्याकडी लाइनहरू चाहिँ पोजिटिभ साइडमा चाहिँ पुल ब्याक भएर माथि जान खोजेको देख्न सकिन्छ, बायरहरू पनि आएको भनेर हामीले देख्न सकिन्छ। र ओभरअलमा हेर्ने हो भने म्याकडीमा चाहिँ स्टिल करेक्सन छ भनेर चाहिँ म्याकडी लाइनहरूले देखाउँछ, स्टिल नेगेटिभ जोनमै रहेको छ, हिस्टोग्रामहरू पनि नेगेटिभ जोनमै रहेको छ, यसले चाहिँ नन ट्रेन्डिङ जोनमै रहेको छ भनेर पनि बताउँछ। र त्यसै गरी डिएमआई प्रसिपोर्ट हेर्छौँ हामी। डिएमआई प्रसिपोर्ट हेर्दाखेरि माइनस टिएलएनहरू चाहिँ घटेर तल फर्किएको छ र त्यसै गरी प्लस टिएलएनहरू माथि बढेर आएको छ। यसरी प्लस टिएलएनहरू माथि जानु र नेगेटिभ माइनस टिएलएनहरू तल आउनु चाहिँ राम्रो सकारात्मक रूपमा चाहिँ लिन सकिन्छ। यसरी चाहिँ प्लस टिएलएनहरू माथि गएको खण्डमा र माइनस टिएलएनहरू तल आएको खण्डमा चाहिँ मार्केटमा चाहिँ करेक्सन छिटिनै सकिन्छ भनेर हामीले बुझ्न सकिन्छ। तथापि स्टिल करेक्सन नै छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ, किनभने एउटा 23 तल नै रहेको छ प्लस टिएलएनहरू र माइनस डिएलएनहरू चाहिँ 23 माथि नै रहेको छ। त्यही भएर स्टिल करेक्सन नै छ भनेर हामीले डिएमआई प्रसिपोर्टबाट पनि हेर्न सकिन्छ। अब यो त भयो नेप्सेको ओभरअल एनालाइसिस। ओभरअलमा हेर्ने हो भने नेप्सेमा एउटा सकारात्मक देखिएको छ नेप्से र एउटा रिभर्सल प्याटर्न दिएको छ र यति धेरै लामो डिप करेक्सन भइसकेको हुनाले गर्दाखेरि अब भने हामीले जति पनि घाटा छ हामीले होल्ड नै गरेर बस्नुपर्ने हुन्छ, किनभने हामीले बेच्ने भनेको 3200 आसपासमा हो, स्टप लस गर्ने पनि 3200 आसपासमा हो। र अहिले 2500 आसपासमा अथवा चाहिँ 2600 यो आसपासमा आएको कारणले गर्दाखेरि हामीले अब बेच्यौँ भने एकदम ठुलो ह्युज लस हुन्छ पहिलो नम्बरमा त, र अब छिट्टै नै मार्केट चाहिँ बढेर चाहिँ माथि जान सक्ने चाहिँ हुनसक्छ। अब आज हामीले यदि बेच्यौँ भने भोलि नै बजार चाहिँ बढेर धेरै माथिसम्म गयो भने हामीलाई चाहिँ झन् ठुलो ह्युज लस हुन्छ। अब अहिले हामीले होल्ड गर्न सक्यौँ भने मात्रै हामीले गुमेको पैसा पनि रिटर्न हुन्छ।
र हामीले यो समय भनेको एकदम राम्रो कम्पनीहरु किन्ने समय हो किनभने मार्केट करेक्सन हुँदाखेरि राम्रो कम्पनी पनि घटेका छन् नराम्रो कम्पनी पनि घटेका छन् त्यसैले गर्दाखेरि राम्रो कम्पनीमा हामीले लगानी लायौं भने बोनसको सिजन पनि रहेको छ बोनसको सिजनमा राम्रो कम्पनीहरुले चाहिँ राम्रो रिटर्न दिने हुनाले गर्दाखेरि एकदमै राम्रो मुनाफा चाहिँ आर्जन गर्न सकिन्छ राम्रो कम्पनीहरुमा लगानी गरेर त्यसैले गर्दा यो घट्दो बजारमा अथवा यो एउटा डिप करेक्सन मा चाहिँ छानी छानी कम्पनीहरु किन्ने हो यो बेला बेच्ने होइन हामीले बेच्नुपर्ने भनेको 3200 आसपासमा हो र अब हामीले भनेको घाटामा छ भने लाखौँ करोडौँ घाटामा भए पनि हामीले चाहिँ स्टिल होल्ड गरेर बस्न सक्नुपर्छ किनभने अब बजार भनेको पढ्ने नै हो हामी बुलको यात्रामा छौँ भनेर तपाईँहरूलाई म फेरि पनि भन्छु नेप्सेको विषयमा आज यति नै गर्छौँ र तपाईँहरूको मनमा केही जिज्ञासाहरू भए हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला सोही कमेन्टको आधारमा हामी आगामी दिनमा अन्य भिडियोहरू पनि लिएर आउनेछौँ र कुनै स्टकहरू भए तपाईँहरूलाई हाम्रो कमेन्ट बक्समा नै भनिदिनु होला सोही कमेन्टको आधारमा हामी अन्य भिडियोहरू पनि बनाउनेछौँ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला धन्यवाद सबैजनालाई